दार्जिलिङको पोख्रेबुङ क्षेत्रको राङबाङ उच्चतर माध्यमिक विद्यालयमा त्यहाँको वार्षिक पत्रिका स्पन्दनको विमोचन गरियो। मनकुमार राईद्वारा अध्यक्षता गरिएको समारोहमा सुकिया क्षेत्रका शिक्षा क्षेत्रका एसआई डाक्टर सहित मिर्जा, विशिष्ट अतिथि राङबाङ समष्टिका कार्यकारी सभासद उदय देवान, अल इन्डिया रेडियो आकाशवाणी खरसाङका निष्पादक पारस चन्द्र आले, साहित्यकार डाक्टर गीता छेत्री, डाक्टर नकुल छेत्री, मनन तामाङ, साझा पुस्तक प्रकाशनबाट सत्य विष्ट प्रकाश राई, जनक छेत्री लगायत अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। विद्यालयका प्रधानाध्यापक अनुराग राईको विशेष उपस्थितिमा स्पन्दन पत्रिकाका सम्पादक संगीता छेत्री साथै अन्य सदस्यहरूको उपस्थितिमा कार्यक्रममा स्वागत सम्भाषण प्रहलाद छेत्रीले स्मरण गराइन्छ। पारस चन्द्र आले उक्त स्कुलका शिक्षक रहँदा आजभन्दा 30 वर्ष अघि भित्ते पत्रिकाको रूपमा स्पन्दनको प्रकाशन थालेका थिए। उक्त पत्रिकाले वैज्ञानिकता बोकेकोले त्यसैलाई आधार मानेर वर्तमान पत्रिकालाई पुस्तक आकारमा प्रकाशन गरिएको छ। स्कुलको हामीले एउटा सानो प्रयासमा पत्रिका विद्यालयको एउटा वार्षिक पत्रिकाको विमोचन गर्न लागिरहेका छौँ र पत्रिकाको नाम छ स्पन्दन, जसको जन्म भनौँ आजभन्दा लगभग 30 साल अगाडि भएको थियो। तर त्यति बेला चाहिँ तिनताक चाहिँ एउटा भित्ते पत्रिका भएर यसको सुरुवात भएको थियो र आज चाहिँ हामीले यसलाई पुस्तिकामा प्रकाशन गर्न सक्यौँ र हाम्रो लागि एउटा यो भावुक क्षण, खुसीको क्षण र विद्यालय सम्पूर्ण परिवारले नै आजको दिनलाई चाहिँ एउटा उत्सवको रूपमा हामीले मनाउन गइरहेका छौँ। आजको कार्यक्रममा चाहिँ विशेष गरी यो जुन चाहिँ कृति लोकार्पण पनि भइरहेको छ तपाईँहरूमा, है यो कृतिभित्र चाहिँ हामीले अब के पाउँछ होला, विशेष गरी अब पाठकहरूले भन्नु। हजुर, हुन त स्कुल म्यागजिन भनेपछि सबै भाषालाई लाइक समेटेर लेख्नुपर्ने थियो, अङ्ग्रेजी, हिन्दी, नेपाली विशेष गरी। तर यो पालि चाहिँ हामीले प्रथमचोटि भएकोले गर्दा भाषा, नेपाली भाषालाई मात्रै हामीले अलिकति जोड दिने काम गऱ्यौँ। किनभने हामीले विद्यालय परिवारले एउटा के महसुस गऱ्यौँ, एउटा तितो अनुभव भन्दाखेरि, यो पेन्डेमिकदेखि पछि जब नानीहरू स्कुल फर्केर आए, नानीहरूकोमा त्यो एउटा भाषाप्रति एउटै पनि प्रेम देख्यौँ न, अनि नानीहरूले प्रायः प्रायः भाषा प्रयोग गर्नु पनि अलिक हिचकिचाउने भए। त्यसले गर्दा हामीले एउटा के सोच राख्यौँ भने चाहिँ, यो प्रथमचोटि चाहिँ हामीले नेपाली भाषालाई नै जोड दिएर खालि नेपाली नैलाई मात्रै प्रोत्साहन गरेर लेख्नेमा पुग्यौँ। र त्यसले गर्दाखेरि अब विद्यालयको परिवार बाहेक हामीसँग धेरै यस्ता स्रष्टाहरू जोडिन पुगे, जसको आशीर्वाद स्वरूप उहाँहरूको जस्तै हाम्रो हामी समक्ष हुनुहुन्छ डाक्टर दिवाकर प्रधानज्यूको लेख हुन्छ, डाक्टर गीता छेत्रीज्यूको लेख छ, डाक्टर नकुल छेत्री उहाँको पनि लेख छ, र यसबाहेक राङबाङ क्षेत्रको यस्तो लेखकहरू छ जो उहाँहरूले पनि हाम्रो यो पत्रिकामा आफ्नो योगदान दिनुभएको छ। र त्यो बाहेक हाम्रा भूतपूर्व शिक्षक शिक्षिकागण, साथै नानीहरू, अनि वर्तमान शिक्षिका शिक्षिकागण, शिक्षण कर्मचारी अनि नानीहरूबाट पनि लेखहरू, कविताहरू तपाईँहरूले पढ्न पाउनुहुनेछ। आजको कार्यक्रमको मुख्य अतिथि श्रीमान सहिम रिजा, उहाँ चाहिँ एसआइज अफ स्कुल हुनुहुन्छ सुकिया सर्कलको, अनि विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रा सभासद श्रीमान उदय देवानज्यू, कार्यकारिणी सभासद जिटिए, अनि उहाँ दुईजना मुख्य अतिथि र विशिष्ट अतिथि हुनुभयो। अनि अरू अतिथिहरूमा चाहिँ धेरै लामो पो छ लिस्ट भन्ने मिल्छ, जस्तै पारस चन्द्र आलेज्यू, उहाँ अहिले हालमा कर्सियङ रेडियो स्टेसनको निष्पादक हुनुहुन्छ। उहाँलाई बोलाउनुको औचित्य चाहिँ के छ भन्दाखेरि, खास गरी स्पन्दन पत्रिकाको सुरुवात चाहिँ उहाँबाट भएको, उहाँ चाहिँ भूतपूर्व यहाँको शिक्षक हुनुहुन्थ्यो र उहाँको कार्यकालमा चाहिँ उहाँको पहलमा यो स्पन्दनको जन्म चाहिँ एउटा भित्ते पत्रिकामा भएको थियो। र अघि पनि मैले भने 30 साल बाद चाहिँ यो पत्रिकालाई हामीले पुस्तिकामा कन्भर्ट गरेर यसपालि प्रकाशनमा ल्याएका छौँ र उहाँ चाहिँ हाम्रो एउटा के भनौँ, स्पन्दनको जन्मदातै भनौँ, उहाँ हुनुहुन्छ। उहाँ बाहेक हाम्रा भूतपूर्व
अध्यापिका प्रधान अध्यापिका श्रीमती भुजनिनी प्रधानजी हुनुहुन्छ, भूतपूर्व प्रधान अध्यापक श्रीमान प्रकाश हाङगिङजी हुनुहुन्छ, यसै गरी विद्यालयबाट अवकाश प्राप्त गर्न हुने सहशिक्षक सहशिक्षिकागणहरू पनि आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुँदैछ। आज जति पनि विद्यालयका है शिक्षकहरू हुनुहुन्छ अनि स्टाफहरू कतिजना हुनुहुन्छ है अनि विद्यार्थीहरू जसले यो अब आजको कार्यक्रममा अंशग्रहण गरिरहनु भएको छ है सबै सबैलाई तपाईँ अब प्रधान अध्यापिकाको हैसियतमा अब के भन्न चाहनुहुन्छ उहाँ सबै? विशेष गरी चाहिँ म मेरा साथीभाइ भन्छौँ, हामी त एउटा टिममा विश्वास गर्छौँ, टिम वर्क छ हाम्रो स्कुलमा र मेरा पाठशालाका सहशिक्षक सहशिक्षिका गण साथै अशिक्षण कर्मचारी वर्ग उहाँहरूको सहयोगले सम्भव हुन लागिरहेको छ र उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु किनभने उहाँहरूको सहयोगले सुझावले गर्दा आज यो सबै कुरा सम्भव भयो। त्यो बाहेक म एउटा स्पेसल थ्याङ्क्स चाहिँ कसलाई दिन चाहन्छु भन्दाखेरि साझा पुस्तक प्रकाशन उहाँहरूले एउटा जुन प्रेरणा दिनुभयो, जोस दिनुभयो, आँट दिनुभयो कि तपाईँहरूले सक्नुहुन्छ यो पत्रिकालाई प्रकाशनमा ल्याउनु भने र उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद दिनु हो भने त म सबै राङबाङ स्कुलको परिवार भनेपछि यहाँबाट अवकाश प्राप्त गर्नुभएका सर गुरुमा गुरुबाहरू अनि अहिलेका वर्तमान सर गुरुमाहरू अनि सबै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसबाहेक यस भेगका जस्तै श्रीमान जनक छेत्रीजी हुनुहुन्छ, उहाँले जुन हामीलाई शुभकामना दिनुभयो, शुभेच्छा शुभकामना साथै साथ दिनुभयो त्यसको लागि पनि उहाँप्रति म कृतज्ञता व्यक्त गर्छु। स्कुल म्यानेजिङ कमिटीका जो अध्यक्ष हुनुहुन्छ उहाँले पनि हामीलाई सधैँभरि एउटा सुझाव अनि सधैँ आँट दिने काम गर्नुभयो, उहाँलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरा विद्यालयका सर गुरुमाहरूले आफ्नो प्रयास है प्रयासको कारण जुन यो पुस्तिकालाई प्रकाशनमा ल्याउन सफल तुल्याउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नानीहरूलाई पाठ्यक्रमदेखि बाहिरको ज्ञान पनि जरुरी छ भन्ने उहाँको विश्वासलाई म धेरै आदर कदर गर्न चाहन्छु र विशेष गरी सङ्गीता छेत्री गुरुआमा, छोगेल तामाङज्यू सर, छोगेल तामाङज्यू, प्रवीण गजमेरज्यू, प्रहलाद छेत्रीज्यू, जीवन सुब्बाज्यू अनि छिरिङ लेप्चाज्यू, प्रभात राईज्यू, उहाँहरूले जुन सहयोग पुर्याउनु भयो यो पत्रिका प्रकाशनको निम्ति उहाँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। के कारण निकाल्नु भएको है अनि यो स्पन्दनभित्र के भएको छ? हजुर हजुर हुन्छ हुन्छ। नमस्कार, म छोग्याल तामाङ, राङबाङ उच्चतर विद्यालय, विशेष स्पन्दन पत्रिकाको आज विधिवत लोकार्पण पनि हो, विमोचन पनि, र विशेष विद्यालयमा म प्रथम आउँदाखेरि यो स्पन्दन पत्रिका प्राय प्राय पुरानो जीर्ण अवस्थामै थियो तर त्यति बेला देखिन्थ्यो, हेरिन्थ्यो मात्रै अनि राखिन्थ्यो र समय बित्दै गएपछि यसलाई फेरि एउटा नयाँ रूप दिने हाम्रो सबैको शिक्षक शिक्षिकावर्गको कुराहरू भइ नै रहन्थ्यो, तर पनि समय बिति नै रहन्थ्यो। यसरी सबै पाठशालाहरूले निरन्तर रूपमा आफ्नो पत्र पत्रिकाहरू निकाल्न थाल्यो, तर पनि हामी त्यसरी नै बसिरह्यौँ अनि क्लासहरू गरिरह्यौँ, फेरि त्यसकै विषयमा चर्चा पनि हुँदैनथ्यो। त्यहाँदेखिको बिस्तारै यसको हामीले खोज्दै जाँदाखेरि झन्डै 90को दशकतिर चाहिँ यो स्पन्दन पत्रिकालाई वैज्ञानिक रूपले चाहिँ यसको चित्र अङ्कित गर्नुभएको रहेछ साइन्सको शिक्षक हुनुहुँदो रहेछ पारस चन्द्र आले सर, उहाँ चामाङ कोटीगाउँको हुनुहुँदो रहेछ, अहिले उहाँ अल इन्डिया रेडियोमा काम गर्नुहुन्छ आकाशवाणी खरसाङमा, र त्यहाँ उहाँको त्यो जुन चाहिँ सम्पादक गर्नुभएको थियो उहाँले भित्ते पत्रिकामा उहाँले गर्नुभएको रहेछ, अनि त्यसलाई राम्रोसँगले हेर्दा निहाल्दाखेरि धेरै वैज्ञानिक प्रकारको त्यो छ र अहिलेको औचित्य पनि त्यही छ कि पहिलाकोहरूले साहित्य धेरै लेखे अनि उनीहरूले धेरै गरेर गए र आउँदो भाइ बहिनीलाई हामीले कस्तो प्रकारले चाहिँ यो स्पन्दन पत्रिकाले ज्ञान दिन सक्छौँ भन्दाखेरि चाहिँ त्यो चित्रलाई हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एकदमै साइन्टिफिक छ त्यो र अबको आउँदो जुन चाहिँ साहित्य लेखिनुपर्छ नि त्यसमा पनि यो धेरैवटा विषयहरूलाई पनि समावेश गरेर चाहिँ लेख्नुपर्छ जस्तो लाग्छ र अहिले चाहिँ फर्स्ट भएको कारणले गर्दा यसमा विशेष साहित्यिक छ एक दुईवटा आर्टिकलहरू, जस्तै अब
सरहरूले ऐतिहासिक यो स्कुलकै विषयमा त्यहाँदेखिको अरू अरू कतिवटा लेखहरू छ जस्तै समावेश गरिएको छ। त्यस प्रकार हाम्रो बाल नानीहरूको चिचिला हाम्रो विद्यार्थीहरूले जमर्को गर्नुभएको छ लेख्नु, त्यसमा पनि कतिवटा हाम्रो नानीहरूले लेख्दाखेरि के गर्नुभएको छ भने एउटा दुईवटालाई चाहिँ हामीले बनाएर अथवा कति नानीहरूले चाहिँ राम्रै गरेर चाहिँ लेख्नु भएको छ, किनभने उनीहरू मैले अघि भने चिचिला भनेर, र उनीहरूलाई चाहिँ हामीले जुन एउटा बेस दिँदैछौँ साहित्यप्रतिको जुन चाहिँ एउटा हामीले दिँदैछौँ त्यो चाहिँ उहाँहरूकोबाट राम्रोसँगले बनिँदै बनिँदै आउँदैछ। र अहिले आइपुग्दाखेरि चाहिँ के भयो भने स्कुलमा एउटा प्लेटफर्म जस्तो बनियो पत्रिका निकाल्ने, र अहिले स्पन्दनले हाम्रो भाइ बहिनी विद्यार्थीहरूलाई नेपाली भाषाको क्षेत्रमा र नेपाली साहित्यमा सँगै नयाँ नयाँ अरू कुराहरूमा पनि यो पत्रिकाले चाहिँ ठुलो काम गर्छ भन्ने चाहिँ हामीले सोचेर फेरि यो स्पन्दन पत्रिकालाई वार्षिक गरेर चाहिँ गर्ने गरेको चाहिँ हामीले आजदेखि लोकार्पण गरेको नि। हुन्छ, यसै स्पन्दन पत्रिकामाथि है यो जुन चाहिँ रिराइट गरेको छ अहिले है सबै अब जति पनि पुरानो पत्रिका थियो है भित्ते पत्रिका र त्यसलाई फेरि रिराइट गरेर तपाईँहरूले यहाँ सजाउनु भएको छ है यो सबै गरिदिने है अनि अहिलेसम्म अब यो स्पन्दन सफल भएर आउनुमा क कसको अब एकदम विशेष योगदान रहेको छ है यो विषयहरूलाई चाहिँ तपाईँले अलिकति। हजुर नमस्ते, है म सङ्गीता छेत्री सहशिक्षिका राङभाङ उच्चतर माध्यमिक विद्यालयबाट, र तपाईँको प्रश्नमा म जाँदैछु है। विशेष गरेर यस पत्रिका आज हामीले विमोचन गर्दैछौँ र यहाँसम्म आइपुग्नुको लागि चाहिँ हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकावर्ग साथै हाम्रा विद्यालय प्रभारी श्रीमती अनुराग राई सँगै हाम्रा अशिक्षण कर्मचारीहरू पनि एकदमै ज्यादा लागि परिदिनु भयो, उहाँहरूको एकदमै मद्दत बेसी नै भयो। त्यसरी नै हाम्रो पूर्व विद्यार्थीहरूबाट पनि हामीले धेरै नै लेखहरू पाउन सक्यौँ, कविताहरू आउनु सक्यो। सँगसँगै हाम्रा शिक्षक शिक्षिका भूतपूर्व शिक्षक शिक्षिका वर्गले पनि हामीलाई धेरै नै माया गरेर उहाँहरूले आशीर्वाद स्वरूप हामीलाई धेरै लेखहरू पठाइदिनु भयो, अनि सँगसँगै गाउँघरका सामाजिक व्यक्तित्वहरूले पनि हामीलाई यसरी लेखहरू पठाइदिनु भयो। सँगसँगै अन्य जस्तो हाम्रा पूर्व शिक्षक है जसले चाहिँ हामीलाई पढाउनु भएको पारसचन्द्र आले सर, उहाँको सम्पादकमा जुन चाहिँ त्यो भित्ते पत्रिका 90 को दशकमा भएको थियो उहाँले बनाउनु भएको थियो, उहाँले पनि एकदमै हामीलाई शुभकामना सँगसँगै उहाँले आफ्नो लेखहरू पठाइदिनु भयो। उहाँले एकदमै धेरै नै हामीलाई अब यो ठाउँमा पुर्याउनु सक्नु चाहिँ उहाँको पनि एकदमै मुख्य रूपमा उहाँको पनि हात रहेको छ। त्यसरी नै हाम्रा सर हुनुहुन्छ डाक्टर दिवाकर प्रधान सर, उहाँ काशी हिन्दू विश्वविद्यालयमा हुनुहुन्छ, उहाँले पनि एउटै फोन गर्दाखेरि नै त्यो फोनको भरमा पनि उहाँले पनि हामीलाई यसरी टेवा दिँदै आउनुभयो। त्यसरी नै डाक्टर नकुल छेत्री गीता गुरुमा उहाँहरूले पनि एकदमै हामीलाई एकपल्ट फोन गर्दै उनीहरूले एकदम खुसी भएर हामीलाई मद्दत दिँदै दिँदै यो ठाउँमा ल्याइ पुर्याइदिनु भयो, र उहाँहरू सबै नभएको भए हामी आज यसरी यस पुस्तिकालाई हामीले विमोचन गर्न अलिकति असमर्थ हुन्थ्यौँ होला भन्ने चाहिँ मलाई लागेको छ। यसरी धेरै अन्तराल पछाडि है अब जसले चाहिँ अब भित्ते पत्रिका आरम्भ गर्नुभयो है हजुर आज आएर अब उहाँले नै अब यो है उहाँको उपस्थितिमा यो विमोचन हुन लागिरहेको छ, र तपाईँहरूलाई कस्तो एकदमै एकदमै अब कति बेला आइपुग्नुहुन्छ कति बेला भेटौँ यस्तो भइरहेछ, एकदमै खुसी लागिरहेको छ। हामी सम्पूर्ण विद्यालयलाई नै एकदमै खुसियालीको एउटा माहौल छाएको अनुभव भइरहेको छ। आज जुन चाहिँ विमोचन भइरहेको छ पुस्तिका है स्पन्दन यसभित्र जति पनि सामग्रीहरू रहेको छ साहित्यिक सामग्रीहरू है नानीहरूको अनि हाम्रा अग्रज साहित्यकारहरूको है विशेष गरी तपाईँले नै सङ्कलन गर्नुभएको छ र आफ्नो परिचय लिएर यसभित्र के हामी पाउन सक्छौँ है यसलाई तपाईँले आफ्नो उसबाट पक्षबाट अलिकति प्रकाश पारिदिनुहोस्।
नमस्कार, म उपासना शर्मा, सहशिक्षिका, राङभाङ उच्चतर माध्यमिक विद्यालय। र हजुरको प्रश्न है, यो बिम यो हाम्रो स्पन्दन पुस्तिकाको मटेरियल सङ्कलन है, अनि यो सङ्कलन चाहिँ हाम्रो वर्तमान विद्यार्थी साथै हाम्रो पूर्व विद्यार्थी साथै हाम्रो समाजका जति पनि साहित्यिक रत्नदयहरू हुनुहुन्छ उहाँहरूको अथक परिश्रमै भनौँ है, उहाँहरूले पनि हामीलाई एउटा शुभकामना भेट स्वरूप हामीलाई कतिवटा उहाँले लेख्नुभएको पठाउनुभयो। अनि नानीहरूको विशेष सङ्कलनपट्टि जाँदाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दा, हाम्रो नानीहरूमा पनि प्रतिभा रहेछ है, नानीहरूले पनि केही गर्नु सक्ने रहेछ, अनि उनीहरूको साहित्यप्रति उनीहरूको पनि प्रेम रहेछ। हामी नेपाली त हुन त स्कुलमा एउटै सब्जेक्ट मात्रै पढाउँछौँ आजकल त, तर पनि जति पनि नानीहरूले लेख्नुभयो है, त्यो सङ्कलन गर्दा त्यो भित्रको शब्दहरूले कति ठाउँमा छुयो पनि, अनि त्यो सङ्कलन गर्नु पाउँदा चाहिँ खुसी पनि लाग्यो, अनि त्योबाट चाहिँ हामीले पनि थुप्रै कुरा सिक्नु पाएँ जस्तो चाहिँ मलाई लाग्यो। अनि यसको निम्ति चाहिँ म है यो के भन्नु, यो सुनौलो अवसर हामीलाई दिनुभएकोमा, अब यो सङ्कलनकै अवसर दिनुभएकोमा पनि म हाम्रो स्कुल विद्यालयका प्रधान अध्यापिका श्रीमती अनुराग राई गुरुमा साथै जति पनि सिनियर शिक्षक शिक्षिका उहाँहरूले हामीलाई एउटा बाटो देखाउनु भयो है, अनि जति पनि सम्पूर्णले साथ दिनुभयो त्यसको लागि चाहिँ म एकदमै हृदयबाटै धन्यवाद टुक्राउन चाहन्छु उहाँहरूलाई। यसको विषयमा चाहिँ हुन त अब यो वार्षिक भनेर गरिएको छ है, वर्षै विषयको कुरा हो, तरै पनि अब समाजमा जस्तै अब घटनाहरू हुन्छन् त्यसलाई नै साहित्यले पनि लेख्छ भन्छ है, त्यसो पनि भनिन्छ। तर अब स्कुल भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको जुन चाहिँ पठन पाठन हुन्छ नि, त्यसमा अब समयअनुसार कुन प्रकारको अब यो आउँछ है, त्यही अनुसार चाहिँ हामीले यो पत्र पत्रिकाहरूलाई, विशेष यो स्पन्दन पत्रिकालाई चाहिँ लानुपर्छ होला नि हामीले है। जस्तै अब पहिला अब जुन टाइपको लेखिन्थ्यो पत्र पत्रिकाहरू होइन, जस्तै अब पत्रिका भनौँ न पहिलेको दशकमा भिन्दै थियो नि त, उहिलेका प्रकारकोहरूले पहिला गरे गरे, अब साहित्य पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब एकदमै वैज्ञानिक युग आइसक्यो है, यो प्रिन्ट मिडियाहरूको समय आइसक्यो नि त, त्यो कारणले गर्दा हाम्रो यो पठन पाठन र यो जुन चाहिँ सिलेबस हुन्छ नि त्यसलाई पनि छोएर चाहिँ हामीले यसरी लेख्नै सक्यो भने, जस्तै विज्ञानको विषयमा भयो, साइन्सको विषयमा भयो होइन, त्यो प्रकारले साहित्य मात्रै नभएर यस्तो टाइपको वैज्ञानिक मिसिएको साहित्य हुन्छ नि, त्यस्तो समीकरण भएर जानु सक्यो भनेदेखि चाहिँ राम्रो हुन्थ्यो वर्ष पछि जस्तो लाग्छ नि मलाई, मतलब सिलेबसलाई पनि छुँदै क्या लेख्दै चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर जति सक्दो चाहिँ यो वार्षिक चाहिँ हुन्छ, मतलब गुरुआमाले अब हेड गुरुआमाले पनि त्यस्तो भन्नुभएको छ है, वार्षिक गरौँ भनेर यस्तै सल्लाह छ। विशेष गरेर हाम्रो योपालि प्रथमचोटि निस्केको यो स्पन्दन पुस्तिकामा हामीले सम्पूर्णले नै मिलेर एउटा सोच राख्यौँ, ताकि हामीले पहिला प्रथमपल्ट निकाल्दैछौँ यसमा चाहिँ नेपाली भाषालाई नै अथवा नेपालीलाई नै टेवा पुर्याउने पाराले नै गरौँ भनेर हामीले सबै नै नेपालीमा गऱ्यौँ, र आउँदो दिनमा चाहिँ हामी अन्य भाषाहरूमा पनि हामी निकाल्ने यो जमर्को कसेको छौँ, निकाल्छौँ नै। र यसपालिको जुन चाहिँ नेपालीमा जुन निकाल्यौँ यो चाहिँ नेपाली भाषा साहित्यलाई नानीहरूले कतिको माया दिँदो रहेछ, उनीहरूभित्र कतिको साहित्यप्रति प्रेम रहेछ भन्ने एउटा हामीले राम्रो उनीहरूको भित्री मनको कुराहरू बुझ्न सक्यौँ उनीहरूको लेखबाट। त्यसले गर्दाखेरि चाहिँ अब आउँदो दिनमा चाहिँ हामी अन्य अन्य भाषामा पनि निकाल्ने कोसिस गर्छौँ गर्छौँ नै, हामी अब यतिकै छोड्दैनौँ, यसलाई अझै हामी अगाडि बढाउँदै नै लान्छौँ।
फर्निचर नै घरको शोभा हुन्छ। अतिथिहरूको नजर फर्निचरमा नै पर्छ। फर्निचरको लेटेस्ट ट्रेन्डद्वारा घरलाई नयाँ लुक कसरी दिने? फर्निचर जंक्सन 3 तलामा र 25,000 वर्ग फुटमा फैलिएको फर्निचरको एकमात्र राम्रो संग्रह। शोरूममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ। यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचरको वान स्टप सल्युसन हो फर्निचर जंक्सन। हो, फर्निचर जंक्सन 3 माइल सेवक रोड सिलीगुडी। फोन नम्बर 9851511111।